हेलो एभ्रिवान, यदि हजुरहरुको पनि प्रिमियर प्रो चाहिँ राम्ररी चल्दैन भने यो भिडियोमा हजुरहरुलाई म टिप्स एन्ड ट्रिक्स भन्न जान आँटेको छु। यो भिडियो फुलसम्म हेरिदिनु होला, हजुरहरुलाई मन पर्नेछ यदि हजुरहरु प्रिमियर प्रो युजर हुनुहुन्छ भने। सो गाइज, विदाउट वेस्टिङ फर्दर मोर टाइम, लेट्स गेट इन्टु आवर भिडियो। सो गाइज, मैले चाहिँ पहिला भिडियो बनाउँदाखेरि चाहिँ प्रिमियर प्रोमा नै एडिट गर्थेँ र त्यति बेला चाहिँ मेरो 4GB र्याम थियो है ल्यापटपको। त्यसमा चाहिँ इजिली हुन्थ्यो। कसरी गर्थेँ भने मैले चाहिँ फर्स्ट नम्बरको ट्रिक यो हो। फर्स्ट नम्बरको ट्रिक यो हो कि हजुरहरूले चाहिँ सबैभन्दा पुरानो भर्जन चलाउनु पर्यो है प्रिमियर प्रोको। यदि हजुरहरूले 2022 को चलाउनु भयो भने चाहिँ एकदमै कुनै हालतमै चल्ने छैन, हजुरले जे पनि गर्नुहोस् चल्ने छैन। यदि हजुरहरूले पुरानो भर्जन लगभग 2015 देखि लिएर 2018 सम्म चलाउन सक्नुहुन्छ, 19, 20, 21, 22 चाहिँ नचलाउनुहोस् यदि हजुरको 4GB र्याम छ भने। र 8GB र्यामकोले पनि हजुरहरूले 2015 देखि 2018 सम्मको प्रिमियर प्रो युज गर्नुहोस्, किनकि एकदमै धेरै स्मुथ चल्नेछ। र मेरो के रिकमेन्डेसन छ भने हजुरहरूलाई 2018 को प्रिमियर प्रो युज गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ त्यसमा ग्राफिक्स कार्ड पनि मिल्छ। 2017 मा नि मिल्छ, तर त्यसमा चाहिँ हजुरहरूले प्रिइन्स्टल भएर चाहिँ आउँदैन है, त्यसमा चाहिँ हजुरहरूले आफै इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यही भएर अहिलेको समयमा चाहिँ अहिलेको करेन्टली चाहिँ म 2018 को प्रिमियर प्रो युज गरिरहेको छु। र नम्बर 1 चाहिँ के हो भने सबैभन्दा पुरानो भर्जन हजुरहरूले युज गर्नुपर्ने हुनेछ। नम्बर 2 मा चाहिँ के छ भने सी ड्राइभलाई चाहिँ हजुरहरूले पुरै क्लिन राख्नुपर्छ। यानि कि सी ड्राइभमा म के रेकमेन्ड गर्छु भने यसमा पनि हजुरहरूले चाहिँ प्रिमियर प्रो मात्रै इन्स्टल गर्नु है सी ड्राइभमा। र अरू ड्राइभमा चाहिँ हजुरहरूले चाहिँ अरू एपहरू अरू सफ्टवेयरहरू चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सी ड्राइभमा चाहिँ हजुरहरूले प्रिमियर प्रो र अरू के हाल्न चाहनुहुन्छ हजुरहरूले त्यस्तै एडोबीको सफ्टवेयरहरू राख्न सक्नुहुन्छ। र त्यसमा त अटोमेटिकल्ली सिस्टम त विन्डोजहरू त हुन्छ नै सी ड्राइभमा। र सकेसम्म हजुरहरूलाई चाहिँ क्लिन राख्नुपर्ने हुनेछ सी ड्राइभ। हजुरहरूले यदि प्रिमियर प्रो मजाले स्मुथ रन गर्न मन छ भने, र यदि हजुरहरूलाई आउँदैन भने क्विक भिडियो हेरिहाल्नुहोस् है सी ड्राइभले कसरी क्लिन गर्नुपर्छ भनेर। नम्बर 3 मा चाहिँ के छ भने हजुरहरूले चाहिँ अनवान्टेड सफ्टवेयरहरूलाई चाहिँ रिमुभ गरिदिनुहोस् है। यदि हजुरहरूले हजुरको कम्प्युटरमा चाहिँ कुनै पनि यस्तो सफ्टवेयर छ जुन चाहिँ हजुरहरूले युजै गर्नु हुँदैन भने त्यसलाई राखेर के काम त। हजुरहरूले त्यही भएर त्यो सफ्टवेयरहरूलाई चाहिँ अहिले नै डिलिट गरिदिइहाल्नुहोस्। र यसमा चाहिँ हजुरहरूले के पनि गर्न सक्नुहुन्छ भने ब्याकग्राउन्ड एप्सहरूलाई पनि हजुरहरूले चाहिँ बन्द गर्न सक्नुहुन्छ, टर्न अफ गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुहोस् त्यसको लागि। नम्बर 4 मा हजुरहरूले के गर्न सक्नुहुन्छ भने हजुरको प्रिमियर प्रोलाई चाहिँ एकदमै धेरै फास्ट बनाउनको लागि के गर्न सक्नुहुन्छ भने हजुरहरूले चाहिँ मेमोरी धेरै दिनुहोस् है। हजुरहरूले मेमोरी दिन आउँदैन भने प्रिमियर प्रोलाई चाहिँ हजुरहरूले यो भिडियोमा हेर्नुहोस् है। र नम्बर 5 मा चाहिँ के छ भने हजुरहरूले चाहिँ हजुरको पीसीको या नत्र भए ल्यापटपको हजुरहरूले चाहिँ इन्क्रिज गर्नुहोस्। के इन्क्रिज गर्नुहोस् भने र्याम। यस गाइज, हजुरहरूले र्याम इन्क्रिज गर्नुभयो भने चाहिँ हजुरको प्रिमियर प्रो चाहिँ एकदमै धेरै स्मुथली चल्नेछ है। हजुरहरूले जस्तै कि हजुरको 4GB र्याम छ भने हजुरहरूले अगेन 4GB को र्याम थप्न सक्नुहुन्छ र त्यसलाई 8GB को बनाउन सक्नुहुन्छ। त्यसलाई थप्दाखेरि चाहिँ हजुरहरूलाई कस्ट चाहिँ कति लाग्न सक्छ भने कस्ट चाहिँ 7000 जति लाग्न सक्छ। र मैले पनि मेरो ल्यापटपमा चाहिँ है र्याम चाहिँ एड गरेको छु र अहिले चाहिँ 8GB को र्याम छ है मसँग। पहिले चाहिँ 4GB को र्याम थियो र त्यसले गर्दाखेरि पनि एकदमै धेरै स्मुथ प्रिमियर प्रो मेरो अहिले चल्दछ। सो गाइज, यही नै थियो हजुरहरूलाई चाहिँ मैले भनेको प्रिमियर प्रोको टिप्स र ट्रिक्सहरू। हजुरहरूले चाहिँ यहाँबाट चाहिँ हजुरहरूले एकदमै धेरै स्मुथली चलाउन सक्नुहुन्छ हजुरको प्रिमियर प्रो। यदि यो भिडियो मन पर्यो भने, भिडियो युजफुल लाग्यो भने तल इन्फर्मेटिभ लेखिदिनु होला है, त्यसले मलाई मोटिभेसन दिनेछ अरू पनि यस्तै भिडियो बनाउनको लागि। र यदि हजुरहरूले अझै पनि ट्रिक थाहा छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, हजुरहरूले अरूलाई पनि युजफुल हुनसक्छ त्यो ट्रिक। सो गाइज, आजको भिडियो यही थियो। बाई बाई, आई विल क्याच यु अन नेक्स्ट भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।